महिलाको निधन भएको छ। मृत्यु हुनेमा रंगेली नगरपालिकाको बिरता बजारमा बस्दै आएकी 30 वर्षीय बबिता मण्डल रहेकी छिन्। प्रहरीको प्रारम्भिक अनुसन्धानमा उनकै श्रीमानले घरमा थुनेर आगो लगाएको खुलेको जिल्ला प्रहरी कार्यालय मोरङले जनाएको छ। पत्नीलाई घरभित्र थुनेर आगो लगाएको आशंकामा प्रहरीले 23 वर्षीय तिल्का मल्कीलाई नियन्त्रणमा लिएको छ। प्रहरीले तिल्कालाई नियन्त्रणमा लिएर घटनाको अनुसन्धान सुरु गरेको बताएको छ। गम्भीर घाइते भई मण्डलको उपचारको क्रममा विराटनगर स्थित शनिबार करिब बिहान 6 बजे कोशी अस्पताल विराटनगरमा निधन भएको हो। प्रहरी शनिबार अधिकांश थियो। श्रीमान श्रीमती बीच आन्तरिक विवादबाट घटना भएको हुन सक्ने देखिएको प्रहरीको आकलन रहेको छ। दाजु जगदीश मल्लिकको मृत्युपछि तिल्काले 5 वर्ष अघि बबितालाई विवाह गरेका थिए। दाजु जगदीशको 7 वर्ष अघि मृत्यु भएको थियो। विवाह भए पनि उनीहरू सन्तानविहीन थिए। यसै गरी जगदीश र बबिताको समेत सन्तान नभएको प्रहरी अनुसन्धानमा खुलेको छ। शुक्रबार तिल्काको घरमा 81 आगलागी भएको खबर प्रहरीले राति 10 बजेतिर पाएको थियो।